OSR Digital, entertaining the nation. Hey, poicha bhanam, sautalya cha, chaina bhanam, jiudo, kasto din ma bharyo mero yo papile siudo. Hey, man ko kura kaslai bhanam, lagira cha saram, je hunu thyo bhai sakya cha, aba kasu garam. Hey, lyauni sura garya rai cha, bigriye ki sauni, मेरो नजिक पर्दैन थियो क्यारी बच्चा पाउनी हे घर गरेरै खाएको हो के भन्छन् र कोइले तैले बच्चो नपाएर मलाई ल्याहो पहिले संगीतको चौतारी संगीतको चौतारी गाउँ बेसी सहरमा आयो दौतरी दौतरी रोधी घर जाडोमा न्यानो घामो बन्छ गीत भोकामा मिठो मामो बन्छ गीत जाडोमा न्यानो घामो बन्छ गीत भोकमा मिठो मामो बन्छ गीत लाखौँ करोडौँ मनको भावना पोख्ने पवित्र तीर्थ धामो बन्छ गीत पवित्र तीर्थ धामो बन्छ गीत नमस्कार कार्यक्रम दौतरी रोधी घरको आजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेँ म यहाँहरूकै कार्यक्रम प्रस्तुता शर्मिला अर्याल पक्कै पनि तपाईँले आजको हाइलाइट्स हेरिसक्नु भएको छ आज एकदमै रमाइलो हुँदैछ यसो त आज अलिकति फरक पनि छ तपाईँले सधैँ कहिले यता पुरुष पक्ष कहिले यता महिला पक्ष कहिले यता पुरुष कहिले यता महिला देख्नुहुन्थ्यो तर आज यता पनि महिला देखिरहेछौँ आज पक्कै पनि केही गजब हुनेवाला छ भन्ने लागिरहेको छ यो अर्थमा र म दोहोरी सुरु गर्नुभन्दा अगाडि आजको हाम्रो श्रोती घरमा पाल्नुभएको लोकप्रिय कलाकारहरूको परिचयतर्फ लागिहाल्छु र आजको यस दोहोरीमा आज पति पतिको भिडन्त हुँदैछ र यतापट्टि बस्नु भएको छ लोकप्रिय गायिका प्रतिमा आर्याल दिदी यहाँलाई धेरै धेरै स्वागत छ यसै गरी प्रतिमाजीलाई आवाजमा आवाज थपेर साथ दिइदिनुहुन्छ उतापट्टि हुनुहुन्छ नवीना सुनम र यतापट्टि चाहिँ भाले बस्नु भएको छ है फेरि यसमा के रहस्य पक्कै पनि छ प्रदीप रोकाजी हुनुहुन्छ लोकप्रिय गायक यहाँलाई पनि स्वागत छ र यतातिर बस्नुभएको सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज प्रतिमा दिदीसँग घम्साघम्सी गर्नको लागि हुनुहुन्छ लोकप्रिय गायिका अत्यन्त मिठो आवाजकी धनी मेरो प्यारी दिदी रेजिना परियार धेरै धेरै स्वागत छ यसै गरी आवाजमा आवाज थपेर साथ दिदी हुनुहुन्छ उतापट्टि बस्नु भएको छ नीता मगर यसै गरी यतापट्टि रविना थापा हुनुहुन्छ र पछाडितिर बस्नुभएको सबै सबैलाई धेरै धेरै स्वागत छ आजको दोहोरी सुरु गर्नुभन्दा अगाडि वाद्यवादक कलाकारको परिचयतर्फ लाग्न चाहन्छु किबोर्डमा हुनुहुन्छ गेम थापा मगर बाँसुरीमा हुनुहुन्छ दीपक थापा सारङ्गीमा हुनुहुन्छ पियन साइला मादलमा हुनुहुन्छ मदन रेग्मी अर्को मादलमा हुनुहुन्छ प्रकाश केसी ढोलकमा हुनुहुन्छ अरुण नेपाल यसै गरी अक्टुब्याडमा हुनुहुन्छ पदम छेत्री यहाँहरू सबै सबैलाई धेरै धेरै स्वागत गर्दै आज दोहोरी कसले सुरु गर्ने होला भन्ने लागिरहेछ कि मलाई तपाईँहरूको आफ्नै निर्णय होला तर मलाई चाहिँ मेरो एउटा निर्णय लिन मन लागिरहेछ म एउटा गाउँ खाने कथा सोध्छु होइन जसले मिलाउनुहुन्छ उहाँले सुरु गर्नु परेन जसले मिलाउनुहुन्न उहाँले सुरु गर्नु पऱ्यो हुन्छ हुन्छ दिदी हुन्छ यता प्रश्न एकदमै सजिलो छ छेउछाउबाट सपोर्ट गर्न नि हुन्छ है प्रश्न यस प्रकार रहेको छ एकदमै सजिलो छ बाहिर इनार भित्र धारो यो कथा बुझ्न साह्रै गाह्रो बाहिर इनार भित्र धारो भित्र इनार बाहिर धारो भित्र इनार बाहिर धारो यो कथा बुझ्न साह्रै गाह्रो भित्र इनार बाहिर धारो यो कथा बुझ्न साह्रै गाह्रो तर गाह्रो चाहिँ छैन है यता छेउछाउबाट हाम्रो दिदीबहिनीहरूले सपोर्ट गर्न मिल्छ है करुवा पानी खाने करुवा हो साँच्ची हो कस्तो कन्फिडेन्ट भयो अरे भन्नु भएन कि चोरे जस्तो लाग्यो हो नि त करुवाको भित्र इनार होइन पानी बस्छ नि त अनि धारो त्यो हो एकदमै ल ल धेरै धेरै बधाई छ हाम्रो प्रतिमा दिदीले मिलाउनु भएको छ भनेपछि आजको दोहोरी सुरुवात यता रेजिना दिदीबाट हुने भयो है र ढिला नगरिकन हामी आजको दोहोरी आजको मेलोतर्फ जान चाहन्छौँ आजको दोहोरी तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला पोइछ भनम सौतल्या छ
छैन भनम जिउँदो कस्तो दिनमा भर्यो मेरो यो पापीले सिउँदो होइ छ भनम सौतर्य छैन भनम जिउँदो कस्तो दिनमा भर्यो मेरो यो पापीले सिउँदो सारै फुटे दिन्छे मलाई सारै फुटे दिन्छे सारै फुटे दिन्छे मलाई सारै फुटे दिन्छे
परै देखि त सँग ओछ्यान लगाउनै दिन्न मलाई पनि रहर सारी सर समय लाज नभाकी थुक्का मेरो साथमा आउँदाखेरि रुन्छ घुक्क घुक्क तैले पहिलै सताकी छेस लाज नभाकी थुक्का मेरो साथमा आउँदाखेरि रुन्छ घुक्क घुक्क सारै फुटी दिन्छे मलाई सारै फुटी दिन्छे सारै फुटी दिन्छे मलाई सारै फुटी दिन्छे मेरै भइगो कमाई खाना भ्याम्लाउँदै हिँड्छे मेरै भइगो कमाई खाना भ्याम्लाउँदै हिँड्छे हे दाइने हात नि भाद्या रहेछस् मैले खाना मुछे पहिले आँसु छरेकी थिएस् मैले आएर पुछे दाइने हात नि भाद्या रहेछस् मैले खाना मुछे पहिले आँसु छरेकी रहेछस् मैले आएर पुछे कति फुटी दिन्छे मलाई कति फुटी दिन्छे कति फुटी दिन्छे मलाई कति फुटी दिन्छे मेरै भइगो कमाई खाना किन डराइराछौ रात दिन कुट्दा पनि त्यै घुस्रिन गाछौ बोल बोल झुसे बुढो किन डराइराछौ रात दिन कुट्दा पनि त्यै घुस्रिन गाछौ सारे फुटी दिन्छे मलाई सारे फुटी दिन्छे सारे फुटी दिन्छे मलाई सारे फुटी दिन्छे मेरै पहिलो कमाई खाएर गाफ लडाउँदै हिँड्छे मेरै पहिलो कमाई खाएर गाफ लडाउँदै तैले माया पाउन एउटा छोरो नपाइकन तेरो छेउमा मेखै मारी दिन्छु हस्पिटल नै बुढा लाइनी खसी पारी दिन्छु छोरो पाउँछु भन्ने कि छस मेखै मारी दिन्छु हस्पिटल नै छोरो लाइनी खसी पारी दिन्छु सारै फुटी दिन्छे मलाई सारै फुटी दिन्छे सारै फुटी दिन्छे मलाई सारै फुटी दिन्छे मेरै भइगो कमाई खाना गाफ लडाउँदै हिँड्छे मेरै भइगो कमाई खाना गाफ लडाउँदै हिँड्छे ए खसी पार्की गोरु पार्दे कसले कसलाई रेड्छ म त यता ढुक्क भाछु छ महिनाको भेड्छ खसी पार्की गोरु पार्दे कसले कसलाई रेड्छ म त यता ढुक्क भाछु छ महिनाको भेड्छ कति फुटी दिन्छे मलाई कति फुटी दिन्छे कति फुटी दिन्छे मलाई कति फुटी दिन्छे मेरै भइगो कमाई खाएर गाफ लडाउँदै हिँड्छे मेरै भइगो कस्तो खालको जीव हो तेरो चारैतिर फुक्या हिजो मात्रै पर सरे भन्थिस पेट दुख्या कस्तो खालको जीव हो तेरो चारैतिर फुक्या हिजो मात्रै पर सरे भन्थिस पेट दुख्या सारै फुटी दिन्छे मलाई सारै फुटी दिन्छे सारै फुटी दिन्छे मलाई सारै फुटी दिन्छे मेरै पहिलो कमाई खाएर गाफ लडाउँदै भन्छ बुढी साई छ यो हाई मैले थाम्ने कुरा कसले भन्दो रहेछ
Thank you.
कति सम्म धेरै बोल्यो सक्दिन यो मर्न उल्ले स्वर्ण नहुने भा आफै आइजो स्वर्ण कति सम्म बोल्यो कि सक्नि होइन मर्न उल्ले स्वर्ण नहुने भा आफै आइजो स्वर्ण कति फुर्ति दिन्छ मलाई कति फुर्ति दिन्छ कति फुर्ति दिन्छ मलाई कति फुर्ति दिन्छ मेरै पैसा कमाइ खाएर गफ नडाउँदै हिँड्छ मेरै पैसा कमाइ खाएर गफ नडाउँदै हिँड्छ हे खानदानी कि छोरी मता छैन पिउने चलन जडिनीलाई त्यही छादामा पार्छु दलन मलन खानदानी कि छोरी मता छैन पिउने चलन जडिनीलाई त्यही छादामा पार्छु दलन मलन सारे फुर्ति दिन्छे मलाई हे तैले पनि खान्थिस पहिले म त गिजाउँदिन तैले जस्तो खाएको बेला ओछ्यान भिजाउँदिन तैले पनि खान्थिस पहिले म त गिजाउँदिन तैले जस्तो खाएको बेला ओछ्यान भिजाउँदिन फुर्ती मात्रै दिन्छन् मलाई फुर्ती मात्रै दिन्छन् फुर्ती मात्रै दिन्छन् मलाई फुर्ती मात्रै दिन्छन् मेरै कमै खाइ रानै कफलाउँदै हे हुत्ती हारा लोग्ने मेरो गिर्नु सम्म गिरेउ लाज नमानि त्यही भैँसेको टाङ्गा मुनि ठिक भो मलाई यसैले मन तान्यो गाईको टाङ्गा मुनि छिर्दा लाती मात्र हान्यो यही भैँसी नै ठिक छ मलाई यसैले मन तान्यो गाईको टाङ्गा मुनि छिर्दा लाती मात्रै हान्छ मलाई मेरै कमै खाएर नै गफलाउँदै हिँड्छ मेरै कमै खाएर नै धेरै धेरै धन्यवाद। साँच्ची नै आजको दोहोरी अत्यन्तै रमाइलो भयो र हामी अन्त्यतिर छौँ। म धेरै बोल्न चाहन्न, यतिखेर म छोटो प्रतिक्रियाको लागि दुई टिबुडी ल्याउनु भएको छ, दुई टिबुडीको पोई यानि कि प्रदीपजीलाई म छोटो प्रतिक्रिया लिन चाहन्छु। प्रदीपजी, दुईटी बुढी सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ? शर्मिलाजी, एउटा रियलमा कस्तो गाह्रो हुन्छ होला सायद, होइन? त्यो मैले भोग्न पाएको छैन, साँच्चै भोग्नु छैन छैन, तर रियलमा भए पनि आदरणीय दिदीहरूको चाहिँ एउटा श्रीमानको भूमिका निर्वाह गर्दै जाँदा चाहिँ एकदमै रमाइलो चाहिँ लाग्यो मलाई। गाह्रो आफ्नो ठाउँमा छ, रमाइलो लाग्यो मेरो लागि। दुवैजना एकदमै आदरणीय दिदीहरू हुनुहुन्छ, यहाँहरूप्रति सधैँ उच्च सम्मान छ। आज जे होस् एउटा विषयवस्तुको पात्रमा श्रीमानको भूमिका निर्वाह गर्न पाउँदाखेरि अत्यन्त खुसी चाहिँ लागेको छ मलाई। हस्, धेरै धेरै धन्यवाद प्रदीपजी। र म छोटो प्रतिक्रियाको लागि प्रतिमा दिदीले जान चाहन्छु। एकदमै खुसी लाग्यो आज पहिलोचोटि दिदीसँग गाउन पाएँ, एकदमै भाग्यमानी ठान्छु म। एकदमै मनपर्छ दिदीले गाएका शब्दहरू, होइन? दिदीलाई, दिदीको अगाडि त म त अब गाउनै सक्दिनँ पनि। एकदमै खुसी लागेको छ, श्रीमान बनाएर गाउनु पाइएको छ, एकदमै मलाई चाहिँ खुसी लागेको छ। रियल घटना रियल यस्तो नहोस् कसैको पनि जीवनमा, सायद यो होइन यो कथा मात्रै हो भन्न चाहन्छु त्यही हो। म यता छोटो प्रतिक्रियाको लागि रेजिना दिदीतिर जान चाहन्छु। धन्यवाद बहिनी प्रश्नको लागि। वास्तवमा यो गीत गाइराख्दा हामीले एउटा चेतना पनि दिन खोजेको आभास भइरहेछ, किनकि एउटा महिलाको लागि सिन्दुर बाँडिनु भनेको चान्चुने कुरो होइन। यो गीतबाटै यदि कान्छी बुढी ल्याउने तयारीमा हुनुहुन्छ भने बुझ्नु होला है कति झन्झट हुन्छ। हाम्रो प्रदीप भाइलाई एकदमै गाह्रो भइरहेको थियो हामी दुइटी बाज्दाखेरि, कसैले पनि आफ्नो सिन्दुर बाँड्न नपरोस्,
यो गीत मार्फत यही नै भन्न चाहन्छु. अब गीतमा हामीले परिकल्पना गरेर गाउँदा त यति रिस उठ्दो रहेछ सौता भन्ने जात हेर्नु त बिहोर्न पर्दा कस्तो हुन्छ होला. एकदमै रमाइलो भयो आजको बसाई. प्रतिमा अरियाल बहिनी एकदमै मिठो आवाजकी धनी काठ क्षेत्रको चर्चित गायिका हुनुहुन्छ. बहिनीलाई सम्मान छ. प्रदीप भाइलाई पनि त्यतिकै सम्मान छ. आज हामीले गाएको प्रस्तुति हामीले यस्तो उस्तो भयो भन्न भन्दा पनि दर्शक महानुभावहरूले औल्याइदिनुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु. फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको दोहोरी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्नुहोला भन्दै आजको यो रमाइलो दोहोरीबाट हामी सबै बिदा हुन्छौँ. यहाँहरूको बाँकी पल सोचेभन्दा राम्रो रहोस्. धन्यवाद. नमस्कार. छ भनम सौता ल्याछ छैन भनम जिउँदो.